नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फलफुलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट, लोकतन्त्र बलियो बनाउन स्वच्छ पत्रकारिता आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता बाँड्ने काम नगर्न जनमोर्चाको ध्यानकर्षण। नेपाल श्रीलङ्काको पथमा नजाने संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। माओवादी केन्द्रले छाड्यो वैवाहिक अङ्गीकृत नागरिकताको अडान। राष्ट्रिय आविष्कार केन्द्रको न्यानो रानी मेसिनले अमेरिकामा जित्यो पिपुल च्वाइस अवार्ड। देशैभर मेघ गर्जने तथा चट्टान सहितको वर्षाको सम्भावना। चिया पार्टी बन्यो पुनर्जागरण पार्टी नेपाल, चुनाव चिन्ह वाइफाई। विप्लव समूहको महाधिवेशन असोज 1 गते खुल्ला मञ्चमा हुने। पहिरोका कारण लमजुङ र नुवाकोटको सडक अवरुद्ध। धर्म सन्तानका नाममा 149 जना बालबालिकालाई गैरकानूनी रूपमा विदेश पुर्याइयो। 3 दिनसम्म 18 जिल्लाका नदी तथा खोलामा बाढीको खतरा। चलचित्र चङ्गाचेट 2 मा शर्मिला दिपेन्द्र र अर्पण थापाबीच पुनः सहकार्य। सुनको भाव आज 1000 रुपियाँले बढ्यो। श्रीलङ्काका प्रधानमन्त्री बने दिनेश गुणावर्धन र अन्डर 20 साफ च्याम्पियनसिप खेल्ने टोलीको विदाई। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनुभएको छ। शुक्रबार हेटौडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पछिल्लो समय नियोजित रूपमै लालछना लगाउने क्रम बढेको भन्दै निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने धारणा व्यक्त गर्नुभयो। राजनैतिक स्थिरताको विषयमा पत्रकारिता जगतले कलम चलाउनु पर्ने आवश्यक छ। परिवर्तनका लागि भएको नेपालको आन्दोलनमा प्रेसको भूमिका महत्त्वपूर्ण रहेको छ देउवाले भन्नुभयो। कोरोना कालमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण उहाँले स्मरण गर्नुभयो। सत्य तथ्य सूचनाले मात्रै मुलुकको विकास हुन्छ। लोकतन्त्रलाई बलियो बनाउनका लागि स्वच्छ पत्रकारिता गर्न जरुरी छ। उहाँले काङ्ग्रेस लोकतन्त्र र अभिव्यक्तिप्रति, स्वतन्त्रताप्रति सदैव प्रतिबद्ध रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले निकट भविष्यमै प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको मिति तोकिने बताउनुभयो। हामी आम निर्वाचनको तयारीमा छौँ। निर्वाचनलाई स्वच्छ भइरहेको र मर्यादित बनाउनका लागि कलम चलाइदिनु हुन अनुरोध गर्छु प्रधानमन्त्री देउवाले भन्नुभयो। नेपाली काङ्ग्रेसको शुभेच्छुक संगठनको रूपमा रहेको युनियनको महाधिवेशनमा सहभागी हुने देशभरका पत्रकार, प्रतिनिधि र शुभेच्छक गरी करिब 2000 जना हेटौडामा भेला भएका छन्। भेलाले 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जन्मको आधारमा वंशजको नागरिकता प्रदान गरेमा नेपालीहरू अल्पमतमा पर्ने बताउनु भएको छ। सरकारले प्रस्तुत गरेको नागरिकता संशोधन विधेयकमाथि संशोधन प्रस्ताव राख्दै उहाँले नेपालको भू राजनैतिक अस्थिरताको कारणले पनि यस्तो गर्न नसकिने बताउनु भएको हो। वंशजको नागरिकता जन्मको आधारमा दिनु हुँदैन। जन्म आधारमा नागरिकता दिँदा नेपाली अल्पमतमा पर्दछन्। पौडेलले भन्नुभयो, वंशजको आधारमा नागरिकता लडेर रगतसँग जोडिएको छ। आमा र बाबु दुवैजना वंशजको नागरिकता भएको व्यक्तिबाट जन्मेकी सन्तान लाई मात्रै वंशज दिनुपर्छ। उहाँले नेपालको भू राजनीतिक अस्थिरताको कारण पनि यस्तो व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। नागरिकता प्रदान गर्ने विधि कठिन बनाउनुपर्छ, खुकुलो होइन। यो स्पष्ट धारणासहित हामीले संविधान बनाउँदा पनि यसको आधार राखेका थियौँ उहाँले भन्नुभयो। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर अपवाद फैलाइएको भन्दै उहाँले यस विषयमा मिडियाले चिर्नुपर्ने पनि बताउनु भएको हो। हाम्रो देशको अर्थतन्त्रमा केही समस्या छन्, तर श्रीलङ्काको पथमा जाँदैन। नेपाल छिट्टै नै सब अर्थतन्त्र भएको मुलुकको दर्जामा हुनेछ। शुक्रबारबाट हेटौडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशनमा सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। नेपाली काङ्ग्रेसको शुभेच्छुक संगठनको रूपमा रहेको युनियनको महाधिवेशनमा सहभागी हुनका लागि देशभरबाट पत्रकार, प्रतिनिधि र शुभेच्छक गरी करिब 2000 जना हेटौडामा रहेका छन्। भेलाले 3 वर्ष नेतृत्व चयन गर्नेछ। नेतृत्वको विषयमा 2 खेमा विभाजन भएर उम्मेदवारी घोषणा सुरु भएको छ। महाधिवेशनमा सहभागी हुन काङ्ग्रेसका शीर्ष नेतृत्वहरू हेटौडा पुगेका छन्। नेकपा माओवादी केन्द्रले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा राख्दै आएको अडान छाडेको छ। प्रचलित नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले विवाह दर्ता गरेर नागरिकता प्राप्तिको लागि प्रक्रिया अगाडि बढाउन सक्छ, तर यसलाई कुकुलो प्रावधान भन्दै माओवादी केन्द्रले निश्चित अवधि नेपालमा निरन्तर बसोबास गरेको भएपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता जारी गर्ने व्यवस्थाको लागि लामो समयदेखि अडान लिइरहेको थियो। माओवादी केन्द्रको यही अडान र प्रचलित व्यवस्थाको निरन्तरताको पक्षमा रहेको सत्तारूढ नेपाली काङ्ग्रेसको अडानका कारण नागरिकता विधेयक अगाडि बढ्न सकिरहेको थिएन। खास गरी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा नेपालमा विवाह गरेर आएर निरन्तर 7 वर्षसम्मका लागि राजनैतिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी आवश्यक अनुमति पत्र दिने प्रावधानका पक्षमा औपचारिक निर्णय गरेको थियो। यो निर्णयमा तत्कालीन नेकपा अडिक रहँदा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक पारित गरे पनि हाउसमा पुगेर अड्केको थियो। महावीरपुर नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले बनाएको बच्चाको न्यानो बनाउने मेसिन अर्थात् बेबी वार्मर मेसिनले अमेरिकामा भएको एउटा प्रदर्शनमा पिपल चोइस अवार्ड जितेको छ। अमेरिकाको नर्थ इस्ट ओहियो मेडिकल युनिभर्सिटीले गरेको बायोमेडिकल उपकरणको आविष्कार प्रदर्शनीमा नेपालको राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियरहरूले बनाएको बेबी वार्मर मेसिनले पिपल चोइस अवार्ड जितेको अध्यक्ष महावीर पुनले जानकारी दिनुभएको हो। बेबी वार्मर बनाउने इन्जिनियरहरूले अमेरिकाको भेस्ता नपाएपछि मेसिनलाई कार्गो मार्फत अमेरिका पठाइएको र इन्जिनियरहरूले जुम मार्फत भाग लिएको पुनले बताउनु भएको छ। पुनले आउँदा दिनमा पनि आविष्कारको क्षेत्रमा अगाडि बढ्नका लागि अवार्डले हौसला मिलेको पनि उल्लेख गर्नु भएको छ। देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा मेघ गर्जने तथा चट्याङसहित वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर आंशिकदेखि सामान्य बदलिरही पहाडी भूभागका केही स्थानमा र अन्य भूभागका केही स्थानहरूमा मेघ गर्जने चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। शनिबार पनि सही मौसम कायम रहने भएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सर्दरस्थानको आसपासमा अवस्थित रहेको छ। रातको समयमा देशको पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली भई पहाडी भेगका केही स्थानमा र अन्य भूभागमा थोरै स्थानमा मेघ गर्जने चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावनाका साथै गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। निर्वाचन आयोगले दर्ता नगरी फर्काइदिएको चिया पार्टीको नाम परिवर्तन गरेर पुनर्जागरण परिवर्तन पार्टी नेपाल बनाइएको छ। पार्टीको झण्डा फिनिक्स चराको पृष्ठभूमिमा रातो पहेँलो र हरियो रङ राखिएको छ। आवश्यक निवेदन कागजपत्र सहित आयोगमा दल दर्ताका लागि निवेदन दिएको र शनाखत भएको महासचिव रविकिरण हमालले जानकारी दिनुभयो। श्यामबाबु गौतम अध्यक्ष रहेको सो दलमा 21 जना केन्द्रीय सदस्य रहेका छन्। पार्टीको चुनाव चिन्ह भने वाइफाईको संकेत राखिएको छ। ज्ञान विज्ञान र विचार उच्चतम प्रयोग गरेर विकास गर्दै मानव सभ्यतालाई सर्वोत्कृष्ट बनाउने पार्टीको उद्देश्य रहेको महासचिव हमालले जानकारी दिनुभयो। पार्टीको कार्यालय काठमाडौँको केएल टावरको 5औं तलामा राखिएको छ। नेकपा नेत्रविक्रम चन्द विप्लव समूहको 9औं महाधिवेशन असोज 1 गते काठमाडौँको खुला मञ्चमा हुने भएको छ। एकीकृत जनक्रान्तिको विचारलाई नयाँ उचाइ विकास गरौं, अवसरवादलाई परास्त गर्दै पार्टीलाई एकताबद्ध र सुदृढ गरौं भन्ने मूलनाराका साथ महाधिवेशन गर्न लागेको हो। पार्टीबाट धर्मेन्द्र वास्तोला र हिमन्त प्रकाश ओली बाहिरिएपछि पहिलोपटक विप्लव समूहले महाधिवेशन गर्न लागेको हो। पार्टी राजनैतिक, वैचारिक र सांगठनिक रूपमा सुदृढ बनाउने उद्देश्य लिएको छ। महाधिवेशनबाट नै पार्टी आगामी प्रदेश र संघको चुनावमा भाग लिने नलिने निर्णय गर्ने भएको छ। अहिले पार्टीमा बहुमत सदस्यहरू चुनावमा भाग लिनेछन्। अविरल वर्षापछि आएको पहिरोका कारण लमजुङ र नुवाकोटमा सडक अवरुद्ध भएको छ। लमजुङको बेसुसहर नगरपालिका 1 उदयपुर स्थित सडकमा शुक्रबार बिहान पहिरो जाँदा डुम्रे बेसुसहर सडक खण्ड अवरुद्ध भएको छ। अस्थायी प्रहरी पोस्ट उदयपुरबाट खटिएको प्रहरीले अवरुद्ध सडक खुलाउनका लागि पहल गरेको छ। नुवाकोटको सेवापुर गाउँपालिका 6 गुर्जे भन्ज्याङ स्थित टोका छहरे सडकमा शुक्रबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको हो। अस्थायी प्रहरी पोस्ट गुर्जेबाट खटिएको प्रहरीले अवरोध सडक खुलाउनका लागि पहल भइरहेको पनि जनाएको छ। नेपालबाट धर्मसन्तानको नाममा बालबालिकालाई गैरकानुनी रूपमा विदेश पुर्याएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं प्रतिवेदनले धर्मसन्तानका नाममा 149 जना बालबालिकालाई गैरकानुनी रूपमा विभिन्न देशमा पुर्याएको देखिएको हो। 2067 सालमा तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन समिति बनाएर 18 देशमा धर्मपुत्र पुत्री पठाउनका लागि सक्ने व्यवस्था गरेको थियो, तर मुलुकी देवानी संहिता 2074 लागू भइसकेपछि विदेशी नागरिकहरूले नेपाली बालबालिकालाई धर्मपुत्र पुत्रीको रूपमा ग्रहण गर्न नसक्ने व्यवस्था गरेको छ। सरकारसँग 67 देखि 74 सालका बीचमा अमेरिका, फ्रान्स, डेनमार्क, नर्वे, क्यानाडा, स्विजरल्याण्ड र बेल्जियममा गरी 24 बालबालिका मात्रै धर्म सन्तानका रूपमा विदेश गएको अभिलेख रहेको छ। तर अमेरिकी डेभलपमेन्ट अभिलेख र अमेरिकाले नेदरल्यान्ड हेग कन्फ्रेन्स अन प्राइभेट इन्टरनेसनललाई बुझाएको रिपोर्टमा नेपालबाट 173 जना बालबालिकालाई धर्म सन्तानका रूपमा विदेश लगेको देखिएको छ। यसरी हेर्दा सरकारको अभिलेखमा रहेका 24 जना बाहेक 149 जना बालबालिकाको अभिलेख नराखिकन धर्म सन्तान बनाएर गैरकानूनी रूपमा नै विदेश पुर्याएको देखिएको महाशाखाले जनाएको छ। शुक्रबारबाट 3 दिनसम्म साना नदी तथा खोलामा पानीको बहाव बढ्ने सम्भावना रहेकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दोलखा, रामेछाप, सिन्धुली, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने महाशाखाले जनाएको छ। यस्तै रुकुम, पश्चिम जाजरकोट, दैलेख, कालीकोट, कैलाली, अछाम, डोटी, डडेलधुरा, दार्चुला र बैतडी जिल्ला आसपासमा भई बहने साना नदी तथा खोलामा पनि आकस्मिक बहावको खतरा रहेकोले यी क्षेत्रका तथा आसपासमा बस्दै आएकाहरूलाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायतका ठूला नदीमा भने 3 दिनसम्म पानीको सतह सतर्कता तहभन्दा तल रहने अनुमान गरिएको छ। 4 वर्ष अघिको हिट फिल्म चङ्गाचेटको दोस्रो श्रृङ्खला निर्माण हुने भएको छ। शर्मिला पाण्डेले निर्माण गर्ने फिल्मको शीर्षक चङ्गाचेट 2लाई शुक्रबार चलचित्र विकास बोर्डमा दर्ता गरिएको हो। यो फिल्ममा पनि पाण्डेले निर्देशन गर्ने दिपेन्द्र के खनालसँग सहकार्य गर्ने जनाइएको छ। खनालकै निर्देशन रहने फिल्मको मुख्य कलाकारमा अर्पण थापा फाइनल भएका छन्। अन्य कलाकार चाँडै नै अनुबन्धन गर्ने तयारी रहेको निर्मात्री पाण्डेको भनाइ छ। कमेडी जनरामा निर्माण हुने फिल्मको बजेट 3 करोड रुपियाँ बताइएको छ। कमेडी प्रति दर्शकको रुचिलाई ध्यान दिएर सुपरहिट फिल्मको सिक्वल बनाउन लागेका हौ। बोर्डमा शीर्षक दर्ता गरेपछि पाण्डेले भन्नुभयो, शर्मिला, दिपेन्द्र र अर्पणको पछिल्लो फिल्म चिसो मान्छेमा सहकार्य भएको थियो। डीएस डिजिटल ब्यानरबाट बन्ने फिल्मलाई चाँडै नै छायाङ्कनमा लैजाने तयारी छ। नेपालगञ्जको तातो हावाबारे अध्ययन हुँदै नेपालगञ्जको तापक्रम र तातो हावा लुबारे अध्ययन सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले बढ्दो तापक्रम लु न्यूनीकरणका लागि आवश्यक कदम चाल्न र त्यसको असरबारेमा अध्ययन थालेको हो। जिल्लामा रहेको नेपाल रेडक्रस सोसाइटीको आयोजनामा तातो हावा सम्बन्धी कार्यशालामा उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले नेपालको सबैभन्दा बढी गर्मी हुने सहरमा हिट वेभ सम्बन्धी अध्ययन भइरहेको र अध्ययन प्रतिवेदनको आधारमा योजनाबद्ध तरिकाबाट काम अगाडि बढ्ने बताउनुभयो। बिहिबार तोलामा 1000 रुपियाँले घटेको सुनको भाउ शुक्रबार फेरि 1000 रुपियाँले नै बढेर 94000मा पुगेको छ। भाउ घटेर हिजो तोलामा 93000 रुपियाँमा झरेको सुनको भाउ फेरि आज बढेर 94 रुपियाँमा पुगेको हो। समग्र यो हप्ता सुनको भाउ 400 रुपियाँले बढेको छ। हप्ताको पहिलो दिन आइतबार तोलामा 93600 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यसपछि सोमबार 400 रुपियाँले बढेर 94000 पुगेको थियो भने मंगलबार 200 रुपियाँले घटेर 93800 रुपियाँ कायम भएको थियो। बुधबार फेरि 94000 रुपियाँ पुगेकोमा हिजो 1000 घटेर 93000 रुपियाँमा झरेको थियो। यस्तै यो हप्ता चाँदीको भाउ समग्रमा 5 रुपियाँले बढेको छ। हप्ताको पहिलो दिन तोलामा 1160 रुपियाँमा कारोबार भएको चाँदी आज अन्तिम दिन 1165 रुपियाँमा कारोबार भइरहेको छ। श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुडावर्धन नियुक्ति हुनुभएको छ। उहाँले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। 6 पटकसम्म प्रधानमन्त्री बनेका रनिल विक्रम सिंह राष्ट्रपति बनेपछि गुडावर्धनले प्रधानमन्त्री बन्नुभएको हो। उहाँ राष्ट्रपति विक्रम सिंहका सहपाठी हुनुहुन्छ। 73 वर्षीय गुडावर्धनले यस अगाडि विदेश मन्त्री, शिक्षा मन्त्री र गृहमन्त्री बन्नुभएको थियो। गत अप्रिलमा तत्कालीन राष्ट्रपति गोटाबाया राजपक्षेले गुडावर्धनलाई गृहमन्त्री नियुक्ति गर्नुभएको थियो। उहाँ वामपन्थी महाजन एकत पेरामुना एमईपीका पार्टीका नेता हुनुहुन्छ। साफ अन्डर 20 च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाली टोली भारत प्रस्थान गरेको छ। नेपाल अखिल फुटबल संघ एन्पाका पदाधिकारी तथा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले 23 खेलाडी र 8 अफिसियल सहितलाई विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा आयुष कलाललाई आधिकारिक रूपमा कप्तान घोषणा गरिएको छ। नेपाली टोलीको विदाई गर्दै सदस्य सचिव घिसिङले नेपाली टोलीले राम्रो खेल्ने विश्वासका साथ शुभकामना व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नेपालले केही खेलहरूमा बाहेक उमेर समूहमा राम्रो नतिजा ल्याउन सकेको छैन। मैले यो टोलीबाट ठूलो अपेक्षा गरेको छु। उमेर समूहको प्रतियोगिताहरू जतिसक्दो धेरै गर्न पनि उहाँले एन्फालाई सुझाव दिनुभयो। नेपालले च्याम्पियनसिपको पहिलो खेल 11 साउनमा श्रीलङ्कासँग खेल्नेछ। यसै दोस्रो खेल 15 साउनमा भारतसँग तथा 17 साउनमा बंगलादेशसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलिने खेलपछि अङ्क तालिकामा शीर्ष २ मा रहने टोलीले 20 साउनमा फाइनल खेल्नेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।